इतिहासकै सबैभन्दा धनी र बुद्धिमान मानिसले आफ्नो विशाल साम्राज्य र जीवनभरका उपलब्धिहरूलाई फर्केर हेर्दै जीवनको अन्त्यमा सबै कुरा पूर्ण रूपमा व्यर्थ छ भनी घोषणा गर्दा कस्तो महसुस हुन्छ होला? सुन्दा नै एकदमै विरोधाभासपूर्ण लाग्छ नि यो कुरा। हो नि। आजको यस गहिरो अध्ययनमा हामीले तयार पारेका ऐतिहासिक र बाइबेलीय स्रोतहरूको चाङलाई खोतल्दैछौँ। यो राजा सोलोमनको विरोधाभासपूर्ण जीवनको एउटा विस्तृत छलफल हो। बाहिरबाट हेर्दा सबै कुरा प्राप्त गरेको मानिस भित्रबाट किन त्यति धेरै रित्तो भयो भन्ने कुराको मनोविज्ञान आज हामी बुझ्ने प्रयास गर्दैछौँ। यो साँच्चै नै मानिसको मानसिकता र सफलताको भ्रमलाई बुझ्नको लागि एउटा उत्कृष्ट स्रोत हो। खासमा हामी अक्सर सोध्छौँ कि यदि हामीसँग असीमित साधन र ज्ञान भयो भने हाम्रो जीवन पूर्ण हुन्छ। एकदम सबैलाई त्यस्तै लाग्छ नि। उपदेशक र हितोपदेशको अध्ययन गर्दा हामी एउटा फरक सत्य फेला पार्छौँ। उच्च बौद्धिक क्षमताले कसरी मानिसलाई आफ्नै पतनको बाटोमा डोर्याउन सक्छ भन्ने यो एउटा डरलाग्दो चित्र हो। त्यो पतनको मनोविज्ञान बुझ्नु अघि यो कथा कसरी सुरु भयो भन्ने ऐतिहासिक सन्दर्भले धेरै कुरा स्पष्ट पार्छ जस्तो लाग्छ मलाई। मतलब इस्रायलका राजा दाउद आफ्नो अन्तिम अवस्थामा छन्। जीवनभर युद्ध लडेर र एउटा सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर उनले एउटा विशाल साम्राज्य खडा गरेका छन्। हो, अनि अब त्यो सिङ्गो राष्ट्रको अभिभारा एकदमै कलिला र अनुभवहीन सोलोमनको काँधमा आउँदैछ। सही कुरा। अनि दाउदले उनलाई राजनीतिक दाउपेच वा सैन्य रणनीतिको सट्टा परमेश्वरको बाटो नछोड्न र आज्ञाकारितामा अडिग रहन कडा सल्लाह दिन्छन् नि। खासमा दाउदलाई राम्रोसँग थाहा थियो कि सत्ता र शक्तिले मानिसलाई कसरी भ्रष्ट बनाउन सक्छ। उनले आफ्नो जीवनमा त्यो भोगेका थिए नि। त्यसैले उनले हतियार वा खजानामा होइन, आत्मिक अनुशासनमा राज्यको जग बसाल्न खोजे। तर चाखलाग्दो कुरा के छ भने सिंहासनमा बस्दा सोलोमनको मनमा सत्ताको मात वा अहंकार थिएन। ऐतिहासिक स्रोतहरूले देखाउँछन् कि उनी भयानक डर र असुरक्षाले ग्रसित थिए। एकदमै। यति ठूलो र जटिल राष्ट्रलाई कसरी न्याय दिने, कसरी शासन गर्ने भन्ने चिन्ताले उनलाई सताएको थियो। अनि त्यही डर नै उनको लागि वरदान साबित भयो नि त। किनकि त्यही बेला एउटा असाधारण घटना घट्छ। परमेश्वर उनको सपनामा देखा पर्नुहुन्छ र एउटा खाली चेक दिए जस्तै भन्नुहुन्छ, जे चाहन्छौ माग। वाउ, त्यो त जो कोहीको लागि पनि एकदम ठूलो कुरा हो। कुनै पनि सामान्य मानिसले यो अवस्थामा आफ्ना शत्रुहरूको अन्त्य, असीमित सम्पत्ति वा लामो आयु माग्थ्यो होला। तर सोलोमनले त्यो खाली चेकमा पैसा वा शक्ति भरेनन्। उनले ती मानिसहरूलाई न्यायपूर्वक नेतृत्व गर्न सक्ने, सही र गलत छुट्याउन सक्ने बुद्धि र समझदार हृदय मागे। मलाई त यो कुरा कस्तो लाग्छ भने नि। हजुर, भन्नुस् न। यो त कुनै अर्बपतिले खाली चेक दिएर जे पनि माग भन्दा विलासी कार माग्नुको साटो पैसा कसरी व्यवस्थापन गर्ने भन्ने ज्ञान मागे जस्तै हो के। हामी किन प्राय समस्याको समाधान माग्छौँ तर त्यसलाई सामना गर्ने क्षमता माग्दैनौँ त? यो एकदमै राम्रो तुलना हो। यसले उनको तत्कालीन मानसिक अवस्थाको गहिराईलाई झल्काउँछ। उनले व्यक्तिगत लाभको सट्टा आफ्नो काँधमा आएको जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने क्षमता मागे नि त। भनेपछि उनले सर्टकट खोजेनन्। खोजेनन्। उनले समस्याबाट भाग्ने बाटो वा आरामदायी जीवन मागेनन्। बरु त्यो चुनौतीलाई सामना गर्न सक्ने मानसिक र आत्मिक उपकरण मागे। यही निस्वार्थपना र सही प्राथमिकता देखेर नै परमेश्वर प्रसन्न हुनुभयो र उनलाई मागेको बुद्धि मात्र होइन, नमागेको असीमित धन, शक्ति र सम्मान पनि दिइयो। हामी अक्सर आफ्ना समस्याहरू तुरन्तै समाधान होस् भनेर चाहन्छौँ, तर सोलोमनले माछा मागेनन्, उनले माछा मार्ने सिप मागे। यो ऐतिहासिक घटनाबाट निकाल्न सकिने एउटा गहिरो सार भनेको सही कुरा माग्नु नै सफलताको पहिलो खुट्किलो हो। एकदम सही कुरा। तर हेर्नुहोस् है, म यहाँ एउटा गम्भीर विरोधाभास देख्छु। एकातिर परमेश्वरले उनलाई अपार ज्ञान र सम्पत्ति दिनुभयो, तर यति धेरै शक्ति, सम्पत्ति र ज्ञान एकैपटक पाउँदा जो कोही पनि अहंकारी बन्न सक्छ नि। त्यो जोखिमका सधैँ हुन्छ। त्यही त, कि यति ठुलो आशीर्वाद पाउनु भनेको आत्मिक रूपमा झन् ठुलो जोखिम लिनु होइन र? यो एकदमै स्वाभाविक प्रश्न हो। तर सुरुवाती चरणमै त्यो जोखिमले उनलाई बिगारेन। ऐतिहासिक अभिलेखहरूले देखाउँछन् कि सुरुमा सोलोमनले त्यो अपार ज्ञान र शक्तिलाई एकदमै सन्तुलित र न्यायपूर्ण तरिकाले प्रयोग गरेका थिए।
ज्ञान किताबमा मात्र सीमित रहेन नि त। भनेपछि त्यो वरदानमा आफैमा खराबी थिएन। थिएन, खतरा त्यो वरदानमा आफैमा थिएन, बरु त्यो वरदान पाएपछिको दशकहरू लामो समयमा आउने आत्मसन्तुष्टिमा लुकेको थियो। त्यो बुद्धिको पहिलो व्यावहारिक परीक्षण नै एउटा यस्तो जटिल घटनाबाट भयो जसले केवल कानुन जानेर मात्र न्याय हुँदैन भन्ने प्रमाणित गर्छ। त्यो 2 महिला र एउटा बच्चाको मुद्दा त्यही नै, जहाँ 2 महिलाले एउटै जीवित बच्चामाथि दाबी गरिरहेका थिए। न कुनै प्रमाण थियो, न कोही साक्षी। त्यो बेला त अहिले जस्तो प्रमाण जुटाउने प्रविधि पनि थिएन। सिङ्गो दरबार र राष्ट्रले यो नयाँ जवान राजाले कसरी न्याय गर्छ भनेर हेरिरहेको थियो नि। एकदम। अनि सोलोमनले त्यो बच्चालाई तरबारले 2 टुक्रा पारेर आधा आधा बाँडिदिन आदेश दिन्छन्। बाहिरबाट सुन्दा त यो मतलब एकदमै क्रूर र अमानवीय आदेश जस्तो सुनिन्छ। सबैजना स्तब्ध भयो होला नि त्यो दरबारमा। पक्कै पनि। कानुनी रूपमा हेर्ने हो भने त्यो समान वितरण थियो, तर सोलोमनलाई कानुन मात्र होइन, मानव मनोविज्ञानको गहिरो ज्ञान थियो। उनलाई थाहा थियो कि एउटी साँचो आमाको मातृत्वले आफ्नो बच्चा मरेको देख्न सक्दैन। जसले न्यायको लागि दावी गरिरहेकी छे, यदि ऊ साँचो आमा हो भने उसले आफ्नो दावी छोड्छे तर बच्चाको ज्यान बचाउन खोज्छे, र त्यही भयो। वास्तविक आमाले बच्चा अर्कीलाई नै दिन तर नमार्न बिन्ती गरिन्। हो, पनि सोलोमनले सत्य पत्ता लगाया। जहाँ निस्वार्थ प्रेम छ त्यही सत्य हुन्छ भन्ने कुरालाई उनले उजागर गरे। यसले उनको बौद्धिक क्षमतालाई स्थापित त गर्यो, तर यसले उनको काँधमा झन् ठूलो जिम्मेवारी पनि थप्यो नि। परमेश्वरको वरदान केवल आशीर्वाद मात्र होइन, जिम्मेवारी पनि हो। आशीर्वाद पाएपछि झन् बढी सावधान हुनुपर्छ भन्ने कुरा यहाँबाट सिकिन्छ। मलाई त यसलाई एउटा उच्च गतिको स्पोर्ट्स कारसँग तुलना गर्न मन लाग्यो। स्पोर्ट्स कार? कसरी? मतलब परमेश्वरले सोलोमनलाई संसारकै सबैभन्दा शक्तिशाली इन्जिन, बुद्धि र शक्ति त दिनुभयो, तर त्यो इन्जिनलाई नियन्त्रणमा राख्नको लागि उत्तिकै शक्तिशाली ब्रेक पनि चाहिन्छ नि। आत्मिक अनुशासन र आज्ञाकारिताको ब्रेक। एकदम। शक्तिशाली इन्जिन हुनु मात्र पर्याप्त छैन, ब्रेक फेल भयो भने दुर्घटना झन् भयानक हुन्छ। वाउ, कस्तो सटिक उदाहरण। र त्यो ब्रेक बिस्तारै कसरी फेल हुँदै गयो भन्ने कुरा नै यो स्रोत सामग्रीको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यही त। समय बित्दै गयो, सोलोमनको राज्य अकल्पनीय रूपमा धनी र शक्तिशाली बन्यो। उनले सुनले मुहुरिएको भव्य मन्दिर निर्माण गरे, जसको चर्चा संसारभरि फैलियो। मैले त सुनेको शेबाकी रानी आफै कैयौं दिनको कठिन यात्रा तय गरेर उनका ज्ञानको परीक्षण गर्न आएकी थिइन् रे। हो नि, ती कठिन प्रश्नहरूको उत्तर सुनेर र दरबारको वैभव देखेर उनी यति मन्त्रमुग्ध भइन् कि उनले सुनेको कुरा त आधा मात्र रहेछ भनी स्वीकार गरिन्। बाहिरबाट हेर्दा जीवन पूर्ण देखिन्थ्यो। बाहिरबाट हेर्दा यो सफलताको चरम बिन्दु थियो। चारैतिर शान्ति, अथाह खजाना, अन्तर्राष्ट्रिय व्यापार र ख्याति। तर अचम्मको कुरा, यही बिन्दुबाट उनको पतनको बिउ रोपिन्छ नि त। हो, अक्सर मानिसहरूलाई लाग्छ कि दुःख र सङ्घर्षको समय सबैभन्दा चुनौतीपूर्ण हुन्छ, तर यी स्रोतहरूलाई केलाउँदा देखिन्छ कि सफलता र सम्पन्नताको समय धेरै गुणा बढी खतरनाक हुन्छ। किनभने सङ्घर्षको बेला मानिस सतर्क हुन्छ, तर मलाई लाग्छ सफलता भनेको एकदमै नरम र आरामदायक ओछ्यान जस्तै हो क्या। एकदम सही। कसरी भन्दाखेरि भुइँमा सुत्दा छिट्टै उठ्न, सतर्क रहन सजिलो हुन्छ नि त, तर आरामदायक ओछ्यानमा मानिस गहिरो निद्रामा पर्छ र होस गुमाउँछ। सही कुरा। सङ्घर्षले मानिसलाई आफ्नो सीमितता महसुस गराउँछ, तर लगातारको सफलताले मानिसलाई आफू अजेय छु भन्ने भ्रममा पार्छ। सोलोमनको हकमा पनि त्यही भयो। राज्यलाई अझ सुरक्षित र शक्तिशाली बनाउने नाममा उनले विदेशी राज्यहरूसँग सम्झौताहरू गर्न थाले। अनि विदेशी राजकुमारीहरूसँग विवाह गर्न थाले, होइन त? हो। प्राचीन समयमा शान्ति सम्झौताको एउटा प्रमुख माध्यम भनेको ती देशका राजकुमारीहरूसँग विवाह गर्नु थियो। राजनीतिक दृष्टिकोणले हेर्दा यो एकदमै बुद्धिमानी कदम जस्तो देखिन्थ्यो। युद्ध गर्नुभन्दा विवाह गरेर कूटनैतिक सम्बन्ध गाँच्नुले राज्यको ढुकुटी र जनता दुवैलाई सुरक्षित राख्थ्यो। राजनीतिक रूपमा त यो उत्कृष्ट कदम नै थियो।
इजिप्टका फरावकी छोरीदेखि लिएर मोआबी, अम्मोनी, एदोमी लगायतका सयौं विदेशी महिलाहरूसँग उनले विवाह गरे। तर यही राजनीतिक बुद्धिले उनको आत्मिक ब्रेकलाई कसरी नष्ट गर्यो भन्ने कुरा एकदमै डरलाग्दो छ। एकदम। उनले ती विदेशी पत्नीहरूलाई खुसी पार्न उनीहरूका देवताहरूका लागि आफ्नै देशमा मन्दिर र उच्च स्थानहरू बनाइदिए। जुन राजाले परमेश्वरको लागि संसारकै सबैभन्दा भव्य मन्दिर बनाएका थिए, उनैले अब विदेशी मूर्ति पूजाहरूलाई आफ्नो राज्यमा भित्र्याइरहेका थिए। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने सोलोमनले एकै बिहान उठेर म आजबाट परमेश्वरलाई मान्दिन पक्कै भनेका थिएनन् होला। भनेका थिएनन्। यो सम्झौताहरूको एकदमै सुस्त श्रृङ्खला थियो, बिस्तारै भयो नि। सुरुमा यो केवल राजनीतिक कूटनीति थियो, त्यसपछि पत्नीहरूलाई खुसी पार्ने प्रयास थियो, अनि त्यसपछि धार्मिक सहिष्णुताको नाममा विदेशी देवताहरूको मन्दिर बनाउने कार्य भयो। हो, र अन्त्यमा उनी आफै ती मन्दिरहरूमा गएर पूजा गर्न थाले। एउटा सानो सम्झौताले कसरी बिस्तारै मानिसको हृदय र मूल्य मान्यतालाई पूर्ण रूपमा निल्छ भन्ने यो ज्वलन्त उदाहरण हो। सानो पापलाई हल्का लिनु हुँदैन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। जुन हृदय परमेश्वरमा समर्पित थियो त्यो अब विभाजित भयो। तर मलाई यहाँ एकदमै अचम्म लागेको कुरा के हो भने नि, संसारको सबैभन्दा बुद्धिमान मानिसले यति मूर्खतापूर्ण गल्ती कसरी गर्न सक्छ? मतलब कि बौद्धिक ज्ञान र आत्मिक आज्ञाकारिता पूर्ण रूपमा फरक कुरा हुन् त? यो प्रश्नको गहिराईमा जाने हो भने नि यसले मानिसको सबैभन्दा ठूलो मनोवैज्ञानिक कमजोरीलाई प्रष्ट पार्छ। उच्च बौद्धिक क्षमता हुनु भनेको सधैँ सही निर्णय लिनु मात्र होइन। अनि के हो त? कहिलेकाहीँ उच्च बौद्धिक क्षमता भएका मानिसहरू आफ्ना गल्तीहरूलाई सही साबित गर्न असाधारण तर्कहरू निर्माण गर्न खप्पिस हुन्छन्। ज्ञान हुनु र त्यो ज्ञानलाई परमेश्वरको अधीनमा राखेर दैनिक जीवनमा लागू गर्नु दुई फरक कुरा हुन् नि त। सोलोमनले सायद आफैलाई तर्क दिइरहेका थिए होलान्, मैले यो सबै राज्यको शान्तिको लागि गरिरहेको छु। हो, वा मैले परमेश्वरको लागि यति ठूलो मन्दिर बनाइसके, यी सानातिना सम्झौताले केही फरक पार्दैन। उनको असीमित ज्ञान नै उनको सबैभन्दा ठूलो अन्धोपन बन्न पुग्यो। संसारकै बुद्धिमान व्यक्ति पनि पतन भए किनकि निरन्तरको सम्बन्ध टुट्यो। यो एकदमै डरलाग्दो कुरा हो। साना साना पापहरूलाई हल्का रूपमा लिन थाले, तर परमेश्वरले उनलाई चेतावनी नै नदिनु भएको त पक्कै होइन होला। होइन नि, स्रोतहरूमा स्पष्ट लेखिएको छ कि परमेश्वरले उनलाई 2 पटक दर्शन दिएर ती विदेशी देवताहरूको पछि नलाग्न कडा चेतावनी दिनुभएको थियो। 2 पटक? वाउ! तर उनी सम्झौता र आत्मसन्तुष्टिको जालमा यति नराम्ररी फसिसकेका थिए कि उनले त्यो चेतावनीलाई वास्ता गरेनन्। र त्यसको परिणाम त निकै गम्भीर भयो नि। तर मलाई लाग्छ उनको जीवनको सबैभन्दा ठूलो ट्रेजेडी भौतिक पतन वा राज्यको विभाजन मात्र थिएन। अनि के थियो जस्तो लाग्छ त? उनको सबैभन्दा ठूलो ट्रेजेडी उनको भित्री खालीपन थियो। जब उनी आफ्नो जीवनको अन्तिम प्रहरमा पुगे तब उनले उपदेशक जस्तो गहिरो दार्शनिक पुस्तक लेखे, जहाँ उनले आफ्नो जीवनका हरेक उपलब्धिहरूलाई फर्केर हेर्छन्। त्यो पढ्ला त जो कोहीको पनि आङ शिरिङ हुन्छ नि। एकदम। उनले लेखेका छन् कि उनले सुन र चाँदीको थुप्रो लगाए, दरबारहरू बनाए, हजारौं नोकर चाकर राखे र आफ्नो आँखाले जे देख्यो त्यो सबै प्राप्त गरे। आफूलाई कुनै सुखबाट वञ्चित राखेनन्। तर अन्त्यमा जब उनले यी सबै कुराको मूल्याङ्कन गरे, उनले एउटै निष्कर्ष निकाले, सबै कुरा व्यर्थ छ, हावालाई पकड्ने प्रयास मात्र हो। यत्रो विशाल साम्राज्य र ज्ञान भएको मानिस भित्रभित्रै पूर्ण रूपमा खोक्रो भइसकेको थियो नि त। हो नि, बाहिरी भौतिक उपलब्धिले भित्री आत्मिक खालीपनलाई कहिले भर्न सक्दैन भन्ने यो सबैभन्दा ठूलो प्रमाण हो। मानिसलाई लाग्छ कि एउटा निश्चित स्तरको धन वा सफलता पाएपछि ऊ सन्तुष्ट हुन्छ, तर सोलोमनको अनुभवले भन्छ कि आत्माको तिर्खा भौतिक कुराले मेटिँदैन। भनेपछि ज्ञान र बुद्धि मात्र पर्याप्त छैन? छैन। उनले जीवनको अन्त्यमा आएर एउटा गहिरो सत्य बुझे कि ज्ञान र बुद्धि जतिसुकै विशाल किन नहोस्, यदि त्यो निरन्तर परमेश्वरसँगको सम्बन्धमा अडिएको छैन भने त्यसको कुनै मूल्य हुँदैन। त्यही भएर उनले आफ्नो सम्पूर्ण जीवनको निष्कर्ष निकाल्दै भनेका छन् कि जीवनको सबैभन्दा ठूलो कुरा भनेको परमेश्वरको डर मान्नु र उहाँका आज्ञाहरूको पालन गर्नु हो। सही कुरा।
किनकि अन्त्यमा मानिसको सम्पूर्ण कर्तव्य नै यही हो। विश्वास केवल ज्ञान होइन, दैनिक आज्ञाकारिता हो भन्ने कुरा यसले प्रष्ट पार्छ। यो गहिरो अध्ययनबाट हामीले साँच्चै नै धेरै कुराहरूको सारांश निकाल्न सक्छौँ जस्तो लाग्छ। हजुर, मुख्य बुदाहरूलाई हेर्ने हो भने पहिलो सही कुरा माग्ने, दोस्रो आशीर्वादलाई जिम्मेवारी ठान्ने, तेस्रो सफलतामा झन बढी नम्र रहने, अनि चौथो साना पाप वा सम्झौताहरूबाट जोगिने र सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरसँगको सम्बन्धलाई प्राथमिकता दिने, किनकि साँचो सफलता भनेको धन वा नाम होइन, उहाँसँगको नजिकको सम्बन्ध नै हो। एकदम। बाहिर जतिसुकै ठुलो महल किन नहोस्, भित्रको जग बलियो छैन भने त्यो एक दिन ढल्छ नै। सोलोमनको कथाले इतिहासदेखि वर्तमानसम्म हरेक पुस्तालाई एउटा ऐना देखाउँछ नि। आजको यो गहिरो अध्ययनले साँच्चै नै हामीले सफलता र बुद्धिलाई हेर्ने दृष्टिकोणलाई पूर्ण रूपमा बदलिदिएको छ। हामीले ऐतिहासिक र बाइबलीय स्रोतहरूबाट सोलोमनको जीवनको उत्थान र पतनको पूरा चक्र खोतल्ने प्रयास गर्यौं। यो एकदमै फलदायी छलफल रह्यो। तर बिदा हुनुअघि आजको यस छलफलबाट निस्किएको एउटा नितान्त फरक र गहिरो प्रश्न म सुन्नेहरूका लागि छोड्न चाहन्छु। हामी प्राय सोच्छौं कि अज्ञानताले मानिसलाई पाप वा गल्ती गर्न उक्साउँछ, तर सोलोमोनको कथाले देखाउँछ कि उनको असाधारण बौद्धिकता नै उनको पतनको हतियार बन्यो। त्यसैले विचार गरौँ त के उच्च बौद्धिक क्षमताले मानिसलाई साँच्ची नै बढी नैतिक र सही बाटोमा हिँड्न मद्दत गर्छ, वा यसले केवल मानिसलाई आफ्ना खराब आचरण र स्वार्थी निर्णयहरूलाई सही साबित गर्न अत्यन्तै उत्कृष्ट र तार्किक बहानाहरू बनाउन मात्र सिकाउँछ? यदि इतिहासकै सबैभन्दा बुद्धिमान व्यक्तिले पनि सही बाटोमा हिँड्न आफ्नो बुद्धिको मात्र भर पर्न सकेनन् भने हामीले हाम्रो दैनिक जीवनका निर्णयहरूमा आफ्नो तर्क र सोचमा कति भर पर्ने र कति परमेश्वरको विश्वासमा अडिग रहने? अर्को पटक जब कसैले आफ्नै तर्कको प्रयोग गरेर कुनै गलत कामलाई सही ठहराउन खोज्छ, यो प्रश्नलाई पक्कै सम्झनुहोला।